हेलो एभ्रिवान, नमस्कार। तपाईहरुलाई यो युट्युब च्यानलमा स्वागत छ र आजको भिडियोमा हामीले फाइनान्सियल म्यानेजमेन्ट यानी कि फन्डामेन्टल अफ फाइनान्सियल म्यानेजमेन्ट यानी कि एफएम पनि भनिन्छ सर्टकटमा, र फाइनान्स पनि भनिन्छ। यो फाइनान्सबाट हामीले च्याप्टर 7 यानी कि क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भनेर BBS सेकेन्ड इयर अन्तर्गत रहेको छ, जसमा हाम्रो क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भन्छ। जुन अब क्यापिटल स्ट्रक्चर भनेको के हो जनरली, अनि लिभरेज भनेको के हो त। अब फर इक्जाम्पल क्यापिटल स्ट्रक्चर र लिभरेज भनेको के हो त। यो भनेको सोर्स अफ फाइनान्सिङ भन्छ। सोर्स अफ फाइनान्सिङ भनेको हामीले तपाईहरुको अब कुन कुन ठाउँबाट पैसा ल्याउने त एउटा बिजनेस गर्दाखेरि, त्यही कारणले हामीले प्लानिङ डिसिजन मेकिङ गर्नु पर्यो, प्लानिङ बनाएर। त्यस कारणले हामीले क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज। अब क्यापिटल स्ट्रक्चर भनेको यस्तो स्ट्रक्चर हो, यस्तो संरचना हो क्यापिटलको, पुँजीको भनेको। जस्तै विभिन्न इक्विटी सेयर, अनि तपाईहरुको प्रिफरेन्स सेयर, अनि तपाईहरुको म्युचुअल फन्ड, डेब्ट, अनि कुनैबाट लोन, लङ टर्म लोन हो। लङ टर्म कुराहरु राख्यो भने त्यसलाई सर्ट टर्मलाई क्यापिटल स्ट्रक्चर भित्र पर्दैन। सर्ट टर्म एसेट लायबिलिटी भनेको त वर्किङ क्यापिटल पढ्नुपर्ने हुन्छ हामीले च्याप्टर। हामीले लङ टर्मको लागि हामीले क्यापिटल, अब क्यापिटल भन्ने बित्तिकै लङ टर्म भइहाल्यो। त्यस कारणले अब यसमा हामीले क्यापिटल लङ टर्म स्ट्रक्चर गर्नु भनेकै अब ती लामो समयसम्म राख्ने सेक्युरिटिजहरु ल्याएर मिक्सड गरेर हामीलाई कुन राम्रो लाग्छ त त्यसलाई भन्छ एउटा मिक्सअप गर्ने भनेकै के हो, यो क्यापिटल स्ट्रक्चर हो। फर इक्जाम्पल अब क्यापिटल स्ट्रक्चरलाई हामीले जनरली सामान्य भाषामा बुझ्दाखेरि, जस्तै तरकारी बनाउँदाखेरि तपाईहरुले आलु अनि टमाटर अनि प्याज अनि अरु के ल्याएर यदि तपाईहरुले अनि तरकारी बनाउनु भयो भने अनि त्यतिखेर त राम्रो हुन्छ कि हुँदैन। हो त्यस्तै क्यापिटल स्ट्रक्चरमा पनि विभिन्न कुराहरु, लोन पनि ल्याउने, इक्विटी सेयर पनि किन्ने, अनि तपाईहरुको अर्को भन्दाखेरि तपाईहरुको अनि के भन्दाखेरि अरु तपाईहरुले अब लङ टर्म लायबिलिटी, लोन, डिबेन्चरहरु, अनि जुन कुराहरु लङ टाइम लायबिलिटिजहरु छन्, सोर्सेस अफ फन्डहरु, तिनीहरु ल्याएर एउटा राम्रो कस्ट अफ क्यापिटल हामीले कस्ट अफ क्यापिटल यानी कि हामीलाई सस्तो भन्दा सस्तो ब्याजमा ल्याएर हामीले प्रफिट कमाउन सकौं भन्ने आशाले एक क्यापिटल स्ट्रक्चर भन्ने च्याप्टर हो रे। यो हो क्यापिटल स्ट्रक्चर। ओके गाइज, अब हामीले क्यापिटल स्ट्रक्चरको थ्योरी जुन इम्पोर्टेन्ट भन्दा पनि इम्पोर्टेन्ट थ्योरीहरु पढ्ने हामीले। व्हाट इज अप्टिमम क्यापिटल स्ट्रक्चर एक्सप्लेन भनेर एउटा क्वेशन छ, अर्थात् डिस्कस द कन्सेप्ट अफ अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको पनि सेम क्वेशन हो। यसरी पनि सोध्न सक्छ अप्टिमम क्यापिटल स्ट्रक्चरलाई, र अनि यसरी पनि सोध्न सक्छ। अब मिनिङ अफ क्यापिटल स्ट्रक्चर अर्थात् डिस्क्रिप्टिभ भनेर 2 मार्क्समा सोध्न सक्ने सर्ट क्वेशनको लागि हामीले अब हेरौँ त क्यापिटल स्ट्रक्चरको आन्सर हेरौँ। क्यापिटल स्ट्रक्चर इज अ अप्टिमम व्हेन द भ्याल्यु अफ फर्म इज म्याक्सिमम एन्ड कस्ट अफ क्यापिटल भनेको डेब्ट र इक्विटीहरु मिनिमम हुनु पर्यो। यो कुरा ध्यान दिनु पर्यो। भनेको क्यापिटल स्ट्रक्चर अप्टिमम कति बेला हुन्छ भन्दाखेरि जतिखेर भ्याल्यु अफ फर्म म्याक्सिमम भयो, अनि कस्ट अफ क्यापिटल डेब्ट र इक्विटी पनि मिनिमम भयो। डेब्ट र इक्विटी भनेको अब कस्ट अफ क्यापिटल भनेको अब जस्तै डेब्ट र इक्विटीहरुलाई हामी कम्पनी भएर कम्पनीले दिनेवाला अब ब्याज दर यस्तै यो कम भयो भने, र हाम्रो के भन्छ भ्याल्यु अफ फर्मको भ्याल्यु बढी भयो भने त्यसलाई हामीले अप्टिमम क्यापिटल स्ट्रक्चर भनिन्छ भनेर भनेको हो। एन्ड सो मार्केट प्राइस सेयर इज म्याक्सिमम। तर हाम्रो मार्केट प्राइस सेयर एउटा हाम्रो कम्पनीको एउटा सेयरको प्राइस मार्केटमा, हाम्रो सेक्युरिटिज मार्केट छ नि त, हो त्यतिखेर बेच्दाखेरि म्याक्सिमम हुनु पर्यो कि म्याक्सिमम भनेको बढी भन्दा बढी हुनु पर्यो। फेस भ्याल्यु भनेको त अब जनरली कम्पनी एक्ट र सेक्युरिटिज एक्ट अनुसार अब कुनै पनि सेयरको फेस भ्याल्यु भनेको 100 या 10 को मल्टिपलले जाने हुनुपर्छ भनेर त्यो कम्पनी ऐन र अनि तपाईको सेक्युरिटिज ऐन 7 को गाइडलाइनबाट हो। त्यो कुराहरुले यतै छोडेर अब हामीले अगाडि बढाउँ। जस्तै व्हिच लिड्स टु म्याक्सिमाइजेसन अफ भ्याल्यु अफ फर्म, जसले हाम्रो फर्मको भ्याल्युलाई म्याक्सिमाइजेसन गरोस् त्यसलाई हामीले अप्टिमम क्यापिटल स्ट्रक्चर भन्छ। जुन तपाईहरुलाई एक्जाममा सोधे पनि हुन सक्छ र सोध्न सक्ने वान अफ द बेस्ट अर्थात् मोस्ट इम्पोर्टेन्ट क्वेशन भनेको यही हो।
अब हामीले एन अप्टिमम क्यापिटल स्ट्रक्चर सुड पोजेस द फलोइङ फिचर भनेको अप्टिमम क्यापिटल स्ट्रक्चर हुनको लागि तल दिएका विशेषताहरू यानि कि फिचरहरू हुनु पर्यो। फर्स्ट वान इज मैक्सिमाइजेसन अफ प्रोफिटेबिलिटी बाई युजिङ लिभरेज मिनिमम कस्ट भन्छ है। लिभरेज मिनिमम कस्ट गरेर हामीले के भन्छ अब हाम्रो फर्मको प्रोफिटेबिलिटी म्याक्सिमाइजेसन गर्नु पर्यो। अघि माथिकै त्यो अब के भन्छ हामीले माथि यो पढेको छ नि त तपाईँहरूले यहाँनिर यो डेफिनेसन, त्यही डेफिनेसनलाई यहाँनिर अब स्ट्रक्चर भनेको यस्तो यस्तो हुनु पर्यो भनेको हो के फिचर भनेको। ओके, अब हामीले फ्लेक्जिबिलिटी हेरौँ त। फ्लेक्जिबिलिटी भनेको के हो भन्दाखेरि स्ट्रक्चर सुड बी फ्लेक्जिबल सो द्याट कम्पनी मे बी एबल टु रेज फन्ड अर रिड्युस फन्ड विच एभर रिक्वायर्ड। कम्पनीलाई लागेको बेलामा उसले कम्पनीले फन्डहरू रेज पनि गर्न सक्छ र ती फन्डहरू रिड्युस भनेको आफ्नो फन्डहरू घटाउन पनि सक्छ। त्यस कारणले यो फ्लेक्जिबल हुनु पर्यो। अप्टिमल क्यापिटल स्ट्रक्चरको एउटा विशेषता नम्बर 2 हो। विशेषता नम्बर 3 भनेको कन्ट्रोल भन्छ है। इट सुड रिड्युस रिस्क अफ डाइल्युसन अफ कन्ट्रोल हो। डाइल्युसन अफ कन्ट्रोल पनि योले रिड्युस गर्न सकोस्। अनि सल्भेन्सी भन्छ है। एक्सेसिभ डेप्ट मे थ्रेट्स द सल्भेन्सी अफ कम्पनी अकर्डिङ टु दिस भन्छ है। अब सल्भेन्सीको कुरा भनेको के हो? सल्भेन्सी भन्ने बित्तिकै तपाईँहरूले इन्सल्भेन्सी भनेर सुन्नु भएको हो कि होइन? फाइनान्समा सल्भेन्सी र इन्सल्भेन्सी सुन्नुपर्ने हो। अब सल्भेन्सी भनेको के हो कि हामीले हाम्रो कम्पनीमा एसेट लायबिलिटी भन्दा बढी हुनुलाई सल्भेन्सी भन्छ जनरली सिम्पल टर्ममा। तर यसको एक्ज्याक्ट मिनिङ त होइन, तर हामीले फाइनान्सको लागि बुझ्दाखेरि इट विल बी भ्यालिड। ओके गाइज, लेट्स मुभ फरवर्ड। द्याट इज द त्यसपछि हाम्रो अब हेरौँ त यो भनेको के हो? अकर्डिङ टु दिस यो सल्भेन्सी अनुसार इफ द कम्पनी टेक्स अन डेप्ट है द भ्याल्यु अफ फर्म इन्क्रिजेस अप टु सर्टेन पोइन्ट। यदि कम्पनीले डेप्ट लियो अनि त्यो फर्मको के भयो तपाईँहरूको के भन्छ भ्याल्यु अफ फर्म इन्क्रिज भयो है केही पोइन्टको लागि है। बियोन्ड द भ्याल्यु अफ फर्म स्टार्टेड टु डिक्रिज भन्छ है। फर्म विल स्टार्ट टु डिक्रिज भन्यो। अझ यदि है इफ द कम्पनी इज अनेबल टु पे डेप्ट विदिन द स्पेसिफाइड पिरियड तोकिएको अर्थात् तपाईँहरूलाई अब तोकिएको पिरियडमा हामीलाई यदि कम्पनीले डेप्ट पे गर्न सकेन इट विल एफेक्ट द गुडविल अफ कम्पनी इन द मार्केट। त्यो भनेको त्यो कम्पनीको मार्केटमा त्यसको अब रेपुटेसन गुडविल त्यस्तो नराम्रो हुने भयो। किनकि डेप्ट नै पे गरेन भने अब पे नै गर्दैन यसलाई कहाँबाट दिने? अब फेरि अर्कोचोटि जस्तै सेयर इस्यु गर्यो अनि जस्तै डिभेन्चरहरू इस्यु गर्यो तिनीहरू पनि त डेप्टभित्र पर्छ नि त हो त्यो अब डिभेन्चर तिनीहरू त। अनि बोन्डहरू यस्तो यस्तो किन्न खोज्यो भने अब त्यतिखेर त अब गुडविलले राम्रो छैन भने कहाँबाट देला र हो। हेन्स द कम्पनी सुड सिलेक्ट एप्रोप्रिएट क्यापिटल स्ट्रक्चर ड्यू टु कन्सिडरेसन अफ अल फ्याक्टर भनेर भन्छ। कन्सिडरेसन अफ अल फ्याक्टर भनेर भन्छ। अब हामीले हेरौँ के हेरौँ भन्दाखेरि क्वेसन नम्बर 2 वाट डु यु अन्डरस्ट्यान्ड बाई क्यापिटल स्ट्रक्चर? के हो त क्यापिटल स्ट्रक्चर एन्ड हाउ डज इट डिफर फ्रम फाइनेन्सियल स्ट्रक्चर? यो पनि वान अफ द हिट लिस्टेड क्वेसन हो 2 मार्क्सको लागि हाम्रो फाइनल इक्जामको लागि। के भनेको हो यो हेरौँ त जसमा या गाइज अब हामीले हेर्नुपर्ने हुन्छ क्यापिटल स्ट्रक्चर र फाइनेन्सियल स्ट्रक्चर सेम हो कि जस्तो लाग्छ भने अब यहाँ डिफरेन्स हेरौँ। अब मिनिङ अफ क्यापिटल स्ट्रक्चर एन्ड इट्स डिफरेन्स इन फाइनेन्सियल स्ट्रक्चर। फाइनेन्सियल स्ट्रक्चरबाट के फरक छ र यसको क्यापिटल स्ट्रक्चर भनेको के हो यसको बारेमा हेरौँ। क्यापिटल स्ट्रक्चर रिफर्स द कम्बिनेसन अफ डेप्ट एन्ड इक्विटी विच अ कम्पनी युजेस टु फाइनेन्स इट्स लङ टर्म अपरेसन भनेर भन्छ। लामो अपरेसन गर्नको लागि है लामो समयका लागि कम्पनीमा विभिन्न अपरेसनहरू गर्नको लागि है क्यापिटल स्ट्रक्चर भनेको यस्तो कम्बिनेसन अफ डेप्ट र इक्विटी भनेर अघि नै भनेको थिएँ नि त मैले हो टु युज द फाइनेन्स है इट्स लङ टर्म अपरेसनका लागि भन्छ है। इट इज द पर्मानेन्ट फाइनेन्सिङ अफ कम्पनी रिप्रेजेन्ट लङ टर्म सोर्सेस अफ क्यापिटल। यहाँनिर अब पर्मानेन्ट फाइनेन्सिङ अफ द कम्पनी भनेर यदि पर्मानेन्ट फाइनेन्सिङ आयो भन्ने बित्तिकै क्यापिटल भन्ने बित्तिकै लामो समयका लागि हो नि त
हो लङ टर्म सोर्सेस अफ क्यापिटल भनेर अघि नै भनेको डेफिनेसनभित्र छ। अब च्याप्टर नै क्यापिटल स्ट्रक्चर पढेर हो भने क्यापिटल स्ट्रक्चर भनेको के हो भनेको त्यही त भनिरहेको होला नि त। अब हामी ओनर्स इक्विटीहरू एन्ड लङ टर्म डेप्ट बट एक्सक्लुड करेन्ट लाइबिलिटी अघि भनेको थिएँ नि त मैले, लङ टर्म कुराहरू मात्र हेरेर इक्विटी लङ टर्म ओनरको इक्विटी अनि लङ टर्म डेप्टहरूलाई इन्क्लुड गर्ने, तर करेन्ट लाइबिलिटी करेन्ट एसेट भनेका त हाम्रा के हुन् भन्दाखेरि अब त्यो वर्किङ क्यापिटल भन्ने च्याप्टर पढ्नुपर्ने हुन्छ, त्यसमा बुझौँला। अब हामी फाइनेन्सियल स्ट्रक्चर भनेर भन्छ। ओके गाइज लेट मी एक्सप्लेन हियर फाइनेन्सियल स्ट्रक्चर। लेट्स सी इन यर स्क्रिन के छ भन्दाखेरि फाइनेन्सियल स्ट्रक्चर भनेको इज द इन्टायर लेफ्ट ह्यान्ड साइड अफ द ब्यालेन्स सिट विच रिप्रेजेन्ट अल द लङ टर्म एन्ड सर्ट टर्म सोर्सेस अफ क्यापिटल। अब फाइनेन्सिङ स्ट्रक्चरमा तपाईँहरूको सर्ट टर्म क्यापिटल स्ट्रक्चरहरू है, जुन हाम्रो यो ब्यालेन्स सिट यानि कि वार्षलाभ भन्छ नेपालीमा, यो ब्यालेन्स सिट छ अनि यता साइड लाइबिलिटी अर्थात् क्यापिटलहरू हुन्छ भने यता साइड एसेट हुन्छ। त्यस कारणले हो त्यो यो तपाईँको ब्यालेन्स सिटको यो बायाँ साइडको लेफ्ट ह्यान्ड साइडको तपाईँहरूको अब त्यहाँभित्र रहेका के लङ टर्म र सर्ट टर्म सोर्सेस अफ क्यापिटलहरूलाई फाइनेन्सियल स्ट्रक्चर भनिन्छ भनेर भन्छ है। दस द क्यापिटल स्ट्रक्चर इज ओन्ली अ पार्ट अफ फाइनेन्सियल स्ट्रक्चर। यति फरक रहेछ कि क्यापिटल स्ट्रक्चर र फाइनेन्सियल स्ट्रक्चरमा। ओके गाइज, अब हामी क्वेसन नम्बर 3 हेरौँ। वाट डु यु मिन बाई क्यापिटल स्ट्रक्चर? के हो त क्यापिटल स्ट्रक्चर? स्टेट इज सिग्निफिकेन्स इन फाइनेन्सिङ डिसिजन भनेर 4 मार्क्समा सोध्न सक्ने अर्थात् 5 मार्क्समा सोध्ने लङ क्वेसन भन्दाखेरि थ्योरिटिकल क्वेसन सोध्न सक्ने सम्भावना हुन्छ यहाँबाट। वाट डु यु मिन बाई क्यापिटल स्ट्रक्चर? अब क्यापिटल स्ट्रक्चर भनेको के हो अनि सिग्निफिकेन्ट इन फाइनेन्सिङ डिसिजन। फाइनेन्सिङ डिसिजन लिनको लागि यसको महत्त्वपूर्ण यानि कि सिग्निफिकेन्सेसहरू के हुन् त्यो कुरा लेख भनेर क्वेसन सोधेको छ गाइज। अब हामीले आन्सर हेर्दाखेरि क्यापिटल स्ट्रक्चर रिफर्स टु द कम्पोजिसन अफ लङ टर्म सोर्सेस अफ फन्ड सच एज है। क्यापिटल स्ट्रक्चर भनेको कम्पोजिसन भनिहाल्थ्यो नि त अघि, कम्पोजिसन अफ लङ टर्म सोर्सेस अफ फन्ड सच एज डिबेन्चर अनि लङ टर्म डेप्ट, प्रिफरेन्स सेयर क्यापिटल, ओर्डिनरी सेयर क्यापिटल। ओर्डिनरी सेयर क्यापिटल भनेर यहाँनिर तपाईँहरूले देखिसक्नुभयो। अब तपाईँहरूले आइपिओ मार्केटमा आइपिओ भर्नु भएको छ कि छैन, त्यो आइपिओ भर्नु भएको हो भने नत्र तपाईँहरूसँग यदि मेरो सेयर छ भने अहिले नि तपाईँहरूले आइपिओमा हेरेर त्यहाँनिर ओर्डिनरी सेयर भनेर भन्छ कि के भन्छ त्यो एकचोटि हेरेर तपाईँहरू यहाँनिर कनेक्टेड गर्न सक्नुहुन्छ इन प्र्याक्टिकल लाइफ इन्क्लुडिङ रिजर्भ र सर्प्लसहरू है, रिटेन अर्निङ पनि। यी सबै कुराहरूलाई हामीले सबैको कम्बिनेसन भनेकै क्यापिटल स्ट्रक्चर हो। यानि कि अघिको तरकारी भनेकै क्यापिटल स्ट्रक्चर हो। त्यहाँ खुर्सानी अनि हरेक प्याज स्याज तपाईँहरूलाई जे पनि चाहिन्छ त्यो सबै कुराहरू कम्बिनेसन गर्यो भने हो, त्यसलाई भन्छ क्यापिटल स्ट्रक्चर भनेको त्यो हो। तपाईँहरूले रिलेट गर्नको लागि यो इक्जाम्पल सम्झिराख्दा पनि इट विल बी बेनिफिसियल फर यर रिमेम्बरिङ पोइन्ट अफ भ्यू। ओके गाइज, अब हामीले इट इज द पर्मानेन्ट फाइनेन्सिङ अफ फर्म रिप्रेजेन्टेड बाई द लङ टर्म डेप्ट, प्रिफर्ड स्टक एन्ड नेट वर्थ भन्छ है। इट इज द पर्मानेन्ट फाइनेन्सिङ अफ फर्म। फर्मको लागि पर्मानेन्ट त आउनु नै पर्यो कि लङ टर्म अर्थात् पर्मानेन्ट आउनु नै पर्यो। यदि क्यापिटल स्ट्रक्चर भन्ने क्वेसनै सोधेछ भने अब लङ टर्म देखेन भने त अब इक्जामिनरलाई के लाग्ला, यो दिस गाइज हेभ नो एनी मोर कन्सेप्ट अबाउट क्यापिटल स्ट्रक्चर भन्ने जस्तै लाग्ला नि त। त्यस कारणले अब त्यो कुरा छोडौँ। अब हामी रिप्रेजेन्टेड बाई द लङ टर्म डेप्ट, प्रिफर्ड स्टक एन्ड नेट वर्थहरू है। दस द क्यापिटल स्ट्रक्चर ओर्डिनरी इम्प्लाइ द पोर्सन अफ द डेप्ट एन्ड इक्विटी इन टर्म अफ क्यापिटल अफ कम्पनी हो, सिन्स द कम्पनी मे टेप एनी वान or more of the different available sources of fund to meet its total financial requirement भनेर भन्छ। अब हामीले हेरौँ टोटल क्यापिटल अफ अ कम्पनी मे बी, कुनै पनि कम्पनीको टोटल क्यापिटल भन्नको लागि दस टु बी कम्पोज अफ द अल सच ट्याप्ड सोर्सेसहरू है। ती माथिका दिएका ट्याप्ड सोर्सेसहरू सबैलाई जनाउँछ क्या टोटल क्यापिटल अफ कम्पनी भनेपछि। ओके गाइज, अब हामीले हेरौँ त द क्यापिटल स्ट्रक्चर सुड बी प्लान्ड जनरली किप इन द भ्यू टु इन्ट्रेस्ट अफ इक्विटी सेयर होल्डर एन्ड तपाईँहरूको फाइनेन्सियल रिक्वायरमेन्ट अफ कम्पनी भन्छ। या अब हामीले हेरौँ के भनेको हो त टोटल क्यापिटल अफ कम्पनीको कुराहरू गऱ्यौँ। अब हामी हेरौँ
एन्ड अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको के हो त? अप्टिमल क्यापिटल स्ट्रक्चर जुन हामीलाई यो अप्टिमम भन्ने बित्तिकै यतिसम्म भनेको हो कि यो ठिक्क गर्दो, जस्तै हाम्रो के भन्छ इक्विलिब्रियम जस्तो भनेको के एकदम गुड पर्फेक्ट भनेकै अप्टिमम क्यापिटल स्ट्रक्चर हो। यो त 2 मार्क्समा सोध्न सक्ने सम्भावना धेरै हुन्छ यसको लागि। अब हेर, अप्टिमम क्यापिटल स्ट्रक्चर क्यान बी डिफाइन एज द फाइनेन्सियल प्लान। यो एउटा फाइनेन्सियल प्लान हो, योजना हो, ह्याभिङ एप्रोप्रिएट आर्थिक योजना हो, ह्याभिङ एप्रोप्रिएट भनेको उपयुक्त डेप्ट इक्विटी मिक्स हो। यहाँनिर मिक्स भन्ने बित्तिकै तपाईँहरूले अब बुझिसक्नुभयो। विच मिनिमाइज ओभरअल कस्ट अफ क्यापिटल। ओभरअल कस्ट अफ क्यापिटल भनेको WACC निकाल्नु पर्ने हुन्छ नि त कस्ट अफ क्यापिटल भन्ने च्याप्टरमा हो। त्यो सबभन्दा मिनिमाइज हुनु पर्यो। त्यो भनेको पनि हो क्यापिटल स्ट्रक्चरै हो क्या। जेनरली हाम्रो अब ठुल्ठुलो कोर्सेसहरू अनि प्रोफेसनल कोर्सेसहरूतिर त अब त्यो क्यापिटल स्ट्रक्चर भन्ने च्याप्टरमै WACC पनि राखेको छ। यहाँ हामीलाई यहाँ पनि त्यही हो, सेम हो, तर पनि हाम्रो कस्ट अफ क्यापिटलमा WACC निकाल्नु पर्ने। त्यो त हिट लिस्टेड क्वेसन हुन्छ। त्यो त्यस्तै त्यो भनेको हो कि WACC भनेको सबै अब इक्विटी KE KD KP यिनीहरू निकालेर अनि यिनीहरू सबैलाई तपाईँहरूको वेट इन्टु KP वेट इन्टु KE अनि वेट इन्टु KD यस्तो यस्तो गरेर अनि सबै टोटल वेट निकालेर यानि कि WACC भनेको वेटेड एभरेज कस्ट अफ क्यापिटल भनेको ओभरअल कस्ट अफ क्यापिटल भनेको पनि त्यही हो कि वेटेड एभरेज कस्ट अफ क्यापिटल भनेको हो त्यो भन्न खोजेको। एन्ड फर्म मिनिमाइज मार्केट प्राइस पर सेयर टु दी टोटल भ्याल्यु अफ फर्म। यहाँनिर मेक्सिमाइज हुन्छ, मार्केट भ्याल्यु त मेक्सिमाइज हुने भयो हो। अब हामी हेर्छ अप्टिमम क्यापिटल स्ट्रक्चर इज कन्सर्न विथ द 2 इम्पोर्टेन्ट भेरिएबल एट वान टाइम एन्ड मिनिमाइजेसन अफ कस्ट एज वेल एज द मैक्सिमाइजेसन अफ वर्थ। ओके, अब हेरौँ त यहाँनिर हेर्न सक्नुहुन्छ एक्सप्लेन एज्युम्सन अफ नेट अपरेटिङ इन्कम एप्रोच थ्योरी अफ क्यापिटल स्ट्रक्चर। यो त हामीलाई अब जनरली हाम्रो स्टडी मेटेरियल यानि कि हाम्रो कोर्स स्टडीसँग रिलेटेड छ। NOI निकाल्नु पर्ने। यो भनेको के हो भन्दाखेरि एकोर्डिङ टु नेट अपरेटिङ इन्कम एप्रोच। अब इन्कम एप्रोच भनेर पनि दिएको होला, नेट नभनेर हो। अपरेटिङ इन्कम एप्रोच पनि दिएको होला, सेम हो त्यो। नेट इन्कम अपरेटिङ एप्रोच भनेको के हो? मार्केट भ्याल्यु अफ फर्म डिपेन्ड अपन द नेट अपरेटिङ प्रॉफिट और नेट अपरेटिङ प्रॉफिट अर्थात् तपाईँहरूको EBIT अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेर इन्कम स्टेटमेन्ट यदि तपाईँहरूले पढ्नु भयो भने यो त EBIT भनेको थाहा भइहाल्यो होला। एन्ड द WACC भन्छ है। एन्ड द WACC के हो त? WACC भनेको वाक भनेर भन्छ। अब वाक भनेको वेटेड एभरेज कस्ट अफ क्यापिटल। अघि नै ओभरअल कस्ट अफ क्यापिटल के हो र WACC भनेको त्यही हो क्या। अब हामी द फाइनेन्सिङ मिक्स अर्थात् क्यापिटल स्ट्रक्चर इज इरिलिभेन्ट एन्ड डज नट ह्याभ इफेक्ट अन द भ्याल्यु अफ फर्म। या अब हामीले यसलाई एक्सप्लानेसन हेरौँ त गाइज। एक्सप्लानेसन भनेको के हो भन्दाखेरि स्पष्टीकरण गर्दाखेरि यदि द मार्केट भ्याल्यु अफ फर्म इज नट एफेक्टेड बाई द क्यापिटल स्ट्रक्चर चेन्ज। क्यापिटल स्ट्रक्चर चेन्ज भयो भने अब मार्केट भ्याल्यु अफ फर्ममा कुनै पनि प्रभाव पार्दैन। फोर अ गिभन भ्याल्यु अफ EBIT दिएको भ्याल्यु EBIT मा द भ्याल्यु अफ फर्म रिमेन्स सेम इरेस्पेक्ट अफ द क्यापिटल कम्पोजिसन हाउएभर इट डिपेन्ड अन WACC। ओके, अब हामी ग्राफिकल रिप्रेजेन्टेसन यानि कि एज्युम्सन हेरौँ त। एकोर्डिङ टु फिगर है KD KO यदि फिगर यस्तो बनाउनु पर्ने हुन्छ WACC को लागि। अब यहाँनिर यो फिक्स कस्ट त्यसपछि अनि विभिन्न सोर्सेसहरू देखाएर गर्नुपर्ने हुन्छ। KD र KO कन्स्टेन्ट अफ फर अल लिभरेज एन्ड लिभरेज इन्क्रिजेज, KE पनि इन्क्रिजेज हुन्छ। अनि KE को यो ग्राफ हेरेर अब यो ग्राफ सराफ छोडेर हामी यो एज्युम्सनहरू थाहा पाउनुपर्ने हो क्या सुरुमा। द WACC रिमेन कन्स्टेन्ट फर अल लिभरेज एन्ड KD इज अलवेज लेस देन KE अनि KE इज एज अ लिभरेज इन्क्रिजेज, KD इज कन्स्टेन्ट, देयर इज नो कर्पोरेट ट्याक्स भन्छ। यो कुराहरू थाहा हुनु पर्यो। अब हामी हेरौँ वाट डु यु मिन बाई बिजनेस रिस्क र फाइनेन्सिङ रिस्क, जुन हामीलाई 2 मार्क्सको लागि यतिको इम्पोर्टेन्ट हो कि छोडिदिनुहोस्। अब तपाईँहरू बिजनेस अब यदि तपाईँहरूले यो च्याप्टर पढ्नु भएको हो, च्याप्टर भनेकै क्यापिटल स्ट्रक्चर र लिभरेज हो। अनि त्यहाँमा बिजनेस रिस्क र फाइनेन्सिङ रिस्क त फर्स्ट तपाईँहरूको फर्स्ट पार्ट BBS सेकेन्ड इयरको न्यू कोर्सको फर्स्ट पार्टमै दिएको छ कि त्यस कारणले यु गाइज आर फेमिलियर विथ दिस
these words, that is the first one is business risk and second one is financial risk हो बिजनेस रिस्क भनेको के हो त इट रिफर्स टु द रिस्क एसोसिएटेड विथ द फर्म्स अपरेसन वा यो भनेको के हो इट रिफर्स द रिस्क एसोसिएटेड फर्म अपरेसन बिजनेस रिस्क भन्ने बित्तिकै यहाँनिर अपरेसन भन्ने वर्डले किवर्ड जनाउँछ क्या यसको भनेको फर्मको अपरेसन गर्नको लागि यस्तो रिस्कहरू एसोसिएटेड हुन्छ भने द्याट इज बिजनेस रिस्क अपरेसन भनेको डे टु डे कामहरू के कुनै पनि फर्म भनेको यहाँनिर बिजनेस अर्गनाइजेसन कम्पनी भनेको हो क्या अब हाम्रो फाइनेन्समा फर्म नै भन्छ यो फाइनेन्सको भाषा हो क्या अब हेरौँ त इट इज अनसर्टेनिटी अबाउट द फ्युचर अपरेटिङ इन्कम हो इट इज अनसर्टेनी अबाउट द फ्युचर अपरेटिङ इन्कम तर फ्युचर अपरेटिङ इन्कमको बारेमा त हामी अनसर्टेन नै छौँ द्याट इज हाउ वेल क्यान अपरेटिङ इन्कम बी प्रिडिक्टेड ओके अब हाम्रो इट क्यान बी मेजर्ड बाई द स्ट्यान्डर्ड डेभिएसन अफ द बेसिक अर्निङ पावर रेसियो भनेको पी रेसियो भनिन्छ अब हामीले हेरौँ फाइनेन्सियल रिस्क भनेको के हो त बिजनेस रिस्क त जान्यौँ फाइनेन्सियल रिस्क भनेको के यसलाई पनि राम्रोसँग पढौँ इट रिफर्स टु द एडिसनल रिस्क प्लेस अन द फर्म सेयर होल्डर है फर्मको सेयर होल्डरमा यदि तिनीहरूको लागि एडिसनल रिस्क प्लेस गरिन्छ भने द्याट इज द फाइनेन्सियल रिस्क एज अ रिजल्ट अफ डेप्ट युज इन फाइनेन्सिङ है companies that issue more debt instrument will have a higher financial risk than the company finance mostly by equity यो चाहिँ हामीलाई चाहिने कुरा हो क्या यो भनेको के हो कि यदि कम्पनीले तपाईहरुको अब फाइनेन्शियल रिस्क भनेको अब त्यो डेप्ट इन्स्ट्रुमेन्ट डेप्ट बोन्डहरु यिनीहरु यदि कम्पनीले इस्यु गर्यो भने त्यतिखेर हाई फाइनेन्शियल रिस्क हुन्छ क्या अब हाई फाइनेन्शियल रिस्क भनेको के हो फाइनेन्शियल भनेको ती फर्म भित्रका जुन शेयर होल्डरहरु छ नि तिनीहरुले अब शेयर होल्डरहरु छन् अनि कम्पनीले धेरै भन्दा धेरै के उठाइदियो तपाईको बजारबाट बोन्डहरु अनि ठुलठुलो अब कम्पनी ठुलठुलो यहाँ कर्पोरेटबाट अनि ऋण ल्यायो बढी भनौं न त बढी ऋण ल्यायो भने अब तिनीहरुलाई पनि रिस्क भयो नि त डुब्न कम्पनी डुब्यो भने शेयर होल्डर डुब्यो अब शेयर होल्डरको चाहिँ हो कम्पनी मालिक हुन् नि तिनीहरु भनेका त हो त्यो रिस्क भनेको त्यो अनि त्यसलाई कम के भन्छ फाइनान्स मस्ट तर हामीले यदि रिस्क कम गर्नु छ भने इक्विटीको हिसाबले जानुपर्ने हुन्छ क्या त्यो इक्विटीको हिसाबले इक्विटी दियो भने अब के डेब्ट एभरेज छैन जति अब प्रोफिट कमाउँछ त्यही डिभिडेन्ड बाँड्दिने ती शेयर होल्डर अर्थात के भन्छ तपाईहरुको शेयर धनीहरुलाई हो अब हामी फाइनान्स रिस्क क्यान बी मेजर्ड बाई द रेशियो एन्ड सच फर्म फाइनेन्शियल लिभरेज मल्टिप्लायर फाइनेन्शियल रिस्क भनेको हाम्रो फाइनेन्शियल लिभरेज मल्टिप्लायर भन्ने एउटा फ्याक्टर हुन्छ त्यो फ्याक्टरले मेजर गरिन्छ र अनि अर्को तपाईहरुको टोटल डेब्ट ओपन टोटल एसेट रेशियो यो रेशियो एनालाइसिसमा पढ्नु पर्ने हुन्छ अब हामीले कति तपाईहरुले सेक्सन भन्दा पनि क्वेशन नम्बर 6 हेरौँ त क्वेशन नम्बर 6 ले भनेको के हो डिस्टिंग्विश बिट्विन बिजनेस रिस्क एन्ड फाइनान्स रिस्क भनेर 4 मार्क्स को सोध्यो भने अब हामीले हेरौँ त 5 मार्क्स 4 मार्क्स अब 10 मार्क्स जति पनि सोध्छ लङ को लागि सोध्यो भने है बिजनेस रिस्क भनेको के हो त अहिले पढेको थियौं नि त हामीले अझै पनि पढौँ है मिनिङ इट रिफर्स टु द रिस्क एसोसिएटेड विथ द फर्म अपरेसन भनेको थियौं नि त अघि फर्मको अपरेसन सँग एसोसिएटेड हुन्छ रे इट इज अनसर्टेनिटी अबाउट फ्युचर अपरेटिङ इन्कमको बारेमा यो अनसर्टेनिटी छ द्याट इज हाउ वेल क्यान अपरेटिङ इन्कम बी प्रिडिक्टेड अब हामी मेजर्ड बाई द इट क्यान बी मेजर्ड बाई द स्ट्यान्डर्ड डेभिएसन अफ बेसिक अर्निङ पावर रेशियो यो हामीले बेसिक अर्निङ पावर रेशियो यानी कि तपाईहरुको अनि स्ट्यान्डर्ड डेभिएसनले हामीले पोर्टफोलियो म्यानेजमेन्ट भन्ने च्याप्टर यदि पढ्नु भएको हो भने त्यहाँ हामीले स्ट्यान्डर्ड डेभिएसन एसडी भनेको छ नि त हो त्यो एसडी ले हाम्रो बिजनेस रिस्कलाई पनि मेजर गर्छ कि त्यो भएर त हामीले अब बीबीएस फर्स्ट इयरमा स्ट्याटिक पढ्दाखेरि स्ट्यान्डर्ड डेभिएसन यिनीहरु पढाएको हो नि त फाइनान्स सँग लागेर सबै कुराहरु त्यो हाम्रो अब यो म्यानेजमेन्ट अर्थात फाइनान्स के कमर्स रिलेटेड अर्थात तपाईहरुको फाइनान्शियल सब्जेक्टहरु त अल आर रिलेटेड हुन्छन् के हाम्रो प्र्याक्टिकल लाइफसँग त्यसकारणले पढ्नु परेको हो रे अब हामी फाइनान्शियल रिस्क हेरौँ त फाइनान्शियल रिस्क भनेको के हो त फाइनान्शियल रिस्क रिफर्स टु एडिशनल रिस्क प्लेस अन द फर्म शेयर होल्डर एज अ रिजल्ट अफ डेब्ट
used in financing भन्छ। Companies that issue more debt instrument will have a higher financial risk than the companies financed mostly by the equity भन्छ। अघिकै भनेको कुरा हो यो। अब फाइनेन्सियल रिस्क क्यान बी मेजर्ड बाई द रेसियो सच फर्म फाइनेन्सियल लिभरेज मल्टिप्लायर टोटल डेप्ट अपन टोटल एसेट एक्स्ट्रा। यो चाहिँ हामीले थाहा हुनु पर्यो। क्वेसन नम्बर यो तपाईहरुले हेर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 8 हेरौं। यस गाइज, अब हामीले क्वेसन नम्बर 7 हेरौं त। Operating risk is associated with the capital structure, whereas financial risk is associated with capital structure of business concern भन्छ है। क्रिटिकल्ली इक्जाम दिस स्टेटमेन्ट भनेर सोध्न सक्यो भने वान अफ द हिट लिस्ट अर्थात् गाह्रो बनाएर घुमाएर फेराएर सोध्ने भनेको यो क्वेसन हो। यो क्वेसन भन्दाखेरि अब यसमा आन्सर हेरौँ त। यहाँनिर अपरेटिङ रिस्क इज एसोसिएटेड विथ कस्ट स्ट्रक्चर whereas financial risk is associated with capital structure of business concern भनेर भन्यो। अब यसलाई हामीले के भन्छ, अब यसको क्लियर पार्नु पर्यो कि जस्तै अब अपरेटिङ रिस्क रिफर्स टु द रिस्क एसोसिएटेड विथ फर्म्स अपरेसन। अपरेटिङ रिस्क भनेको फर्मको अपरेसनसँग एसोसिएटेड रिस्क हो रे। It is represented by the variability of earning before interest and tax, that is EBIT. Okay? Yeah guys, अब हामीले पढ्नु पर्यो the variability in term is influenced by the revenue and expenses which are affected by the demand of firm product and variation in price proportion of the fixed cost in total cost भनेर भन्यो। अब हामी if there is no fixed cost, यदि त्यता फिक्स कस्ट छैन भने देयर विल बी नो अपरेटिङ रिस्क, त्यतिखेर अपरेटिङ रिस्क हुँदैन। whereas finance risk refers to the additional risk placed on the firm shareholder as a result of debt preference shares used in capital structure of concern भन्छ। companies that issue more debt instrument will have a higher financial risk than the companies financed mostly by the equity। अब हामी डिफरेन्शिएट बिट्विन बिजनेस रिस्क एन्ड फाइनेन्सियल रिस्क अघि दियो त। अब हामीले कतिचोटि पढे कतिचोटि पढ्यो। अब यो अझै पनि पढौँ न त यो किनकि अब यो च्याप्टरमा इम्पोर्टेन्ट कुराहरू भनेकै अब यहाँनिर बिजनेस रिस्क रिफर्स टु द रिस्क एसोसिएटेड विथ फर्म्स अपरेसन। इट इज अनएभोइडेबल रिस्क हो। यो हामीले एभोइड गर्न सक्दैनौँ बिकज अफ द इन्भाइरोमेन्ट इन विच द फर्म हेज अपरेट एन्ड बिजनेस रिस्क इज represented by the variability of earning before interest and tax, that is EBIT. Okay? अब हामी the variability in term is influenced by the revenue and expenses. Revenue and expenses are affected by the demand of the firm product, variability in price, proportion of fixed cost to in total cost भन्छ। whereas financial risk refers to the additional risk। फाइनेन्सियल रिस्क भनेको यस्तो एडिसनल रिस्क हो प्लेस अन द फर्म्स शेयर होल्डर एज अ रिजल्ट अफ डेप्ट युज इन फाइनेन्सिङ। फाइनेन्सिङ गर्दाखेरि अब फाइनेन्सिङ भनेको अब त्यहाँबाट हरेक डेप्टहरू भनेको उधारो ऋणहरू ल्याउनु भनेको हो कि डेप्ट भनेको हो। उधारोमा भनेको अब ऋणहरू ल्याउनु भन्यो भने त्यसलाई फाइनेन्सिङ रिस्कभित्र हामीले एसोसिएटेड गर्नुपर्ने हुन्छ। या अब हामीले कम्पनीज द्याट इस्यु मोर डेप्ट इन्स्ट्रुमेन्ट विल हेभ अ higher financial risk than the companies financed mostly by the equity। अब हामी financial risk can be measured by the ratio such as firms financial leverage multiplier and total debt upon total ratio extra। अब हामी क्वेसन नम्बर 9 हेरौँ। operating risk is associated with cost structure whereas finance risk is associated with capital structure of the बिजनेस कन्सर्न। क्रिटिकल्ली इक्जाम दिस स्टेटमेन्ट भनेर भनेछ। यो त हामीले अघि नै पढेको कुरा, अझै पनि पढ्ने एकचोटि। अपरेटिङ रिस्क इज एसोसिएटेड विथ द कस्ट स्ट्रक्चर whereas फाइनेन्सियल रिस्क इज एसोसिएटेड विथ क्यापिटल स्ट्रक्चर अफ बिजनेस। फाइनेन्सिङ भन्ने बित्तिकै तपाईँहरूले क्यापिटल स्ट्रक्चर अनि अपरेटिङ भन्ने बित्तिकै बिजनेस, अब अपरेटिङ रिस्क भन्ने बित्तिकै त अब कस्ट स्ट्रक्चर भनेर भन्छ है। अब अपरेटिङ भनेको त अब जस्तै बिजनेसको डेली डे टु डे कामहरू गर्ने भनेको त कस्टसँग रिलेटेड हो नि त। अब हामी
Operating risk refers to the risk associated with the firm's operation. It is represented by the variability of earning before interest and tax, that is EBIT. The variability in turn is influenced by the revenue and expenses, which are affected by the demand of firm's product, variation in price, proportion of fixed cost in total cost. If there is no fixed cost, there will be no operating risk. Whereas finance risk refers to the additional risk placed on the firm's shareholder as a result of debt and preference share used in the capital structure of concern. Companies that issue more debt instrument will have a higher financial risk than the companies financed mostly by equity. Okay, अब हामी define operating leverage, financial leverage and combined leverage भनेर भन्छ। अब हाम्रो अपरेटिङ लिभरेज भनेको के हो, फाइनेन्सिङ लिभरेज भनेको के हो, कम्बाइन्ड लिभरेज भनेको के हो, यो कुरा थाहा हुनु पर्यो। अब अपरेटिङ लिभरेज भनेको त्यही अब तपाईहरुको फिक्स कस्ट यदि एसोसिएटेड छ भने अपरेटिङ कस्ट इन्ट्रेस्ट फिक्स कस्ट भित्र यदि इन्ट्रेस्ट यदि के भन्छ फिक्स कस्ट भन्ने बित्तिकै अब फिक्स कस्ट भन्ने बित्तिकै रेन्ट डेप्रिसिएसन अब बिजनेस सँग रिलेटेड अपरेसन सँग रिलेटेड कुराहरु जुन फिक्स कस्ट हुन्छ नि तिनीहरुलाई अपरेटिङ लिभरेज भित्र राख्छ। अर्को हाम्रो फाइनान्शियल लिभरेज भनेको फाइनान्शियल भन्ने बित्तिकै इन्ट्रेस्ट यस्तो खाली फिक्स कस्टहरुको इन्फ्लुएन्स भयो भने त्यसलाई हामीले फाइनान्सिङ लिभरेज भन्यो। कम्बाइन भनेको दुईटै अपरेटिङ र फाइनान्शियल लिभरेजलाई कम्बाइन। अब यी दुईटाको फर्मुला हामीले फर्मुला हेर्दाखेरि है यी दुईटाको फर्मुला हेर्दाखेरि यो आन्सर अर्कोको हो गाइज। यो हाम्रो यसको आन्सर अलि हामीले यसको आन्सर म यतिकै ओरली भनिराको। अब अपरेटिङ लिभरेज भन्ने बित्तिकै तपाईहरुको अब कन्ट्रिब्युसन मार्जिन अर्थात कन्ट्रिब्युसन अपन तपाईहरुले इबिआइटी अनि फाइनान्शियल तपाईहरुको लिभरेज भन्ने बित्तिकै फाइनान्शियल लिभरेज भन्ने बित्तिकै अब हामीले तपाईहरुको इबिआइटी अपन इपीएस अर्थात तपाईहरुले इबिआइटी माइनस इन्ट्रेस्ट माइनस प्रिफरेन्स डिभिडेन्ड ओपन 1 माइनस ट्याक्स गरेर पनि फर्मुला लेखिदिन सक्नुहुन्छ। अब हाम्रो कम्बाइन लिभरेज भन्ने बित्तिकै तपाईहरुले यो दुईटालाई इन्टु गर्दाखेरि अनि काटेर आउने फर्मुला हुन्छ नि जस्तै हो त्यसलाई भन्छ कम्बाइन लिभरेज। यसको लागि अब म यो च्याप्टरबाट फर्मुलाहरु पनि म अहिले नै यही भिडियोमा अब फर्मुलाहरु पनि पुरा फुल फर्मुलाहरु यो लिभरेज र अनि यसको यति त हाम्रो क्यापिटल स्ट्रक्चर र लिभरेजबाट सोध्न सक्ने क्वेशनहरु भनेकै यति हो। अरु पनि होला गाइज हामीले अब छोटोको लागि यतिहरु बनाएको यो सर्ट क्वेशन लङ क्वेशन थ्योरिटिकल क्वेशनहरु रह्यो। अब हामी एउटा यहाँनिर यो क्वेशन हुनुपर्ने हो कि गाइज। अब यहाँनिर तपाईहरुलाई यो आन्सर भएको क्वेशन भन्दा पनि एउटा यो नोट हुनुपर्ने हो कि यो नोट हुनुपर्ने हो। यो नोट लेखेको हो on one hand when cost of fixed cost fund is less than return on investment है financial leverage will be increased to return on equity and EPS. The firm will be benefit from the saving of tax interest and debt. However, the cost of debt is more than return, it will affect the equity and EPS unfavorable. As a result, firm can financial distress. That's why leverage is known as double एज सोड भन्छ। डबल एज सोड भने किन भन्छ लिभरेजलाई भनेर अब यो हाम्रो क्रिटिकल एउटा क्वेशन रहेको छ। त्यसको कारण त्यो भनेको के हो, अब यो यसको आन्सर के हो कि वान ह्यान्ड व्हेन कस्ट अफ फिक्स कस्ट फन्ड इज लेस देन रिटर्न अन इन्भेस्टमेन्ट हो। यदि रिटर्न अन इन्भेस्टमेन्ट भन्दा फिक्स कस्ट कम भयो भने फाइनान्शियल लिभरेज विल इन्क्रिजेज टु रिटर्न अन इक्विटी एन्ड इपीएस। द फर्म विल बी benefit to the firm and tax on the interest on debt and however cost will be more than return on the equity and EPS unfavorable as a result under financing distress भन्छ। अब हामीले एउटा लिभरेजको लागि एउटा प्र्याक्टिकल्ली इक्जाम्पलबाट अब बुझौँ त। अब लिभरेज भन्ने बित्तिकै के हो त, लिभरेज भन्ने बित्तिकै हामीले लिभरेज अब 1 हुनुपर्ने हुन्छ लिभरेज राम्रो हुनुको लागि। अब लिभरेज 1 हुनको लागि अर्थात लिभरेज भन्ने बित्तिकै के हो
भन्दाखेरि फिक्स कस्टहरू, इन्ट्रेस्ट, डेप्रिसिएसन, यहाँ रेन्ट, स्यालेरी जे पनि फिक्स नेचरका हुन्छन् नि त। सेल या टर्नओभरहरू बढ्दाखेरि चेन्ज नहुने जति भए पनि अब फिक्स कस्ट अब फिक्स कस्ट भनेको के हो भन्दाखेरि त्यो पनि म भन्छु। फिक्स कस्ट भनेको जस्तै तपाईँको एउटा जुत्ताको के छ, ल्यापटपकै इन्डस्ट्री छ भनौँ न, ल्यापटपको इन्डस्ट्री छ, अनि तपाईँसँग 100वटा जति 10वटा जति लेबर छन् र तिनीहरूको सबको 1 लाख रुपियाँ एक महिनाको हो भने तपाईँहरूले अब 10 लाख रुपियाँ दिनुभयो नि। अब अनि यो महिना तपाईँहरूले कति जति ल्यापटप बनाउनु भयो, 500वटा ल्यापटप बनाउनु भयो, अनि ती 10 जनाहरूलाई अब ती 10 जनाहरूलाई अर्को महिना अब हामीले एउटा अब सिइओ अनि कम्पनीका विभिन्न म्यानेजरहरू लागेर भन्यो कि हामीले अब यो वर्ष 1000 या 8000 जसरी पनि ल्यापटपहरू प्रोड्युस गर्नुपर्ने हुन्छ, मार्केटमा डिमान्ड छ यस्तो भन्यो भने अनि लेबर सेबर त तिनीहरू हो, तिनीहरूले नै अलि बढी छिटो काम गरेर होस् या अब बढी प्रोड्युस गरेर आफ्नो इफिसियन्सीहरू लगाएर हामीले बढी क्वान्टिटी प्रोड्युस गऱ्यौँ भने पनि तिनीहरूलाई दिने त 1 लाखै हो नि त बेसिक स्यालेरी। त्यो हो त्यो फिक्स कस्ट भनेको के। जस्तै अब रेन्टहरू छ नि, भाडा पनि त्यस्तै त हो। रेन्ट भन्यो भने अब जति तपाईँहरूले अब कुनै रेन्टमा ल्याउनु भएको छ इन्डस्ट्रीको बिल्डिङ भने जति प्रोड्युस गरे पनि के अब त्यो त्यति नै हुन्छ नि त। जस्तै इलेक्ट्रिसिटी यिनीहरू यो भनेका फिक्स कस्टहरू भयो क्या। भेरिएबल कस्ट भनेको जस्तै अब तपाईँहरूले एउटा कुनै अब ल्यापटप बनाउँदाखेरि भेरिएबल कस्ट भनेको तपाईँको जस्तै मेसिनमा अब तेलहरू लाग्ने, अनि जस्तै लुब्रिकेन्टहरू भयो। फर इक्जाम्पल अब मेसिनकै कुरा गरौँ न त, बडी मेसिन चाहियो कि चाहिएन, जति सेल गर्नुपर्ने हुन्छ। अनि जस्तै अब जस्तै तपाईँहरूले अब र मेटेरियलहरू चाहियो, बडी बनायो भने बडी, तिनीहरू भेरिएबल कस्ट भित्र भनेको। अब सेल बढ्यो भने अर्थात् टर्नओभर बढ्यो भने त्यो भेरिएबल कस्ट पनि बढ्दै जाने, त्यो यी दुईटालाई कस्ट भन्छ। अब लिभरेजको कुरा गरौँ न त। अब लिभरेजको कुरा गर्दाखेरि लिभरेज भनेको अब कम्पनीको लागि वान अफ द बेस्ट टुल हो, किनकि जस्तै फर इक्जाम्पल हाम्रो अब लिभरेज है, जस्तै लिभरेज भन्ने बित्तिकै फाइनेन्सियल फिक्स कस्टहरू लिभरेजले भन्छ कि फिक्स कस्ट जसरी पनि मिनिमम गर। तब हामी 1 लिभरेज ठिक हो। यदि 1 भन्दा बढी लिभरेज 2, 3, 4, 5, 6, 7, 8, 9, 10 टाइम लिभरेज आयो भने फाइनेन्स लिभरेज हो या अथवा अपरेटिङ लिभरेज, कम्बाइन लिभरेज, त्यति जति बढी लिभरेज भयो त्यति जति हामीलाई नराम्रो हुन्छ क्या। अब जस्तै अब फिक्स ब्रेक इभन पोइन्ट भन्नेवाला पनि तपाईँहरूलाई थाहा भएको होला, त्यो पनि पढ्नुपर्ने हुन्छ हामीलाई। ब्रेक इभन पोइन्ट BBS सेकेन्ड इयरको सिलेबस अन्तर्गत छ यही च्याप्टरमा, तर अब हामीले त्यो पढ्दाखेरि त्यसलाई म ओरल्ली भन्छु। ब्रेक इभन पोइन्ट भनेको यस्तो पोइन्ट हो जहाँनिर सेल पनि हुँदैन तपाईँहरूको, के अरे जहाँनिर सेल त हुन्छ, जहाँनिर तपाईँहरूलाई यस्तो पोइन्ट हो जहाँनिर नाइदर प्रफिट नर लस, न त प्रफिट न त लस हुन्छ। ठिक्क फिक्स कस्ट जति हो त्यति कभर भयो, अनि अरू कस्टहरू कभर गरेर ठिक्क पर्फेक्ट वेमा रहनुलाई हामीले न प्रफिट न लस, ठिक्कमा न्युट्रलमा रहनुलाई भन्छ हाम्रो ब्रेक इभन पोइन्ट हो। अब हेरौँ त, अब हामीले इन्ट्रेस्टको कुरा गरौँ। लिभरेजमा इन्ट्रेस्टले कसरी इन्फ्लुएन्स गर्छ भन्दाखेरि, यदि अब इन्ट्रेस्ट भनेको फिक्स कस्ट हो, फिक्स फाइनेन्सिङकै कुरा गरौँ न त। जस्तै अब फाइनेन्सियल कस्टको फर इक्जाम्पल अहिले हाम्रो यो तपाईँहरूले इकोनोमिक्स र फाइनेन्स भनेका एक अर्काका यस्ता देशको यदर नेसनल लेभल पोलिसीहरू बुझ्नको लागि यिनीहरू भनेको यति ठुलो कुराहरू हो कि अब के भनौँ। जस्तै अब तपाईँहरूको यो इन्फ्लेसन रेटहरू हुन्छ नि, इन्फ्लेसन रेट भनेको अब हामीले जस्तै यदि नोटहरूकै कुरा भनौँ न त, ब्याङ्कको नोटहरू यदि बढीभन्दा बढी हामीले छाप्यौँ भने अनि त्यसपछि हाम्रो के भयो, सब मान्छेहरूसँग अब बढी देशमा पैसा धेरै हुनुभयो, तिनीहरूले अब धेरै पैसा भयो भने बिग्रिन्छ कि इकोनोमी नेसनल लेभलको। किनकि अब हामीले BBS सेकेन्ड इयर म्याक्रो इकोनोमिक्स पढ्नुपर्छ, म्याक्रो इकोनोमिक्स, त्यो भएर म्याक्रो इकोनोमिक्स पढ्नुपर्ने हुन्छ क्या फाइनेन्ससँग। त्यो सिलेबसहरू पनि यसरी कम्बाइन गरेको हुन्छ। यदि अब जस्तै अब हाम्रो फर इक्जाम्पल अहिले भनौँ न त, अब बढी नोटहरू अर्थात् बढी करेन्सी भयो भने अब मान्छेहरू धेरै किन्ने भयो, अनि किन्दाखेरि अनि अरू देशबाट किन्नु पऱ्यो, इम्पोर्ट गर्नु पऱ्यो, इम्पोर्ट गर्दाखेरि सब पैसा उता जाने भयो नि त।
त्यसपछि अनि फेरि यहाँ रेट बढ्दै इन्फ्लेसन डिमान्ड एन्ड सप्लाई कर्भ भनेर हामीले म्याक्रो इकोनोमिक्सको च्याप्टरमा पढेकै कुरा हो। इन्फ्लेसन, डिमान्ड, फरेन करेन्सी अनि डिमान्ड र सप्लाईको त्यो कर्भ सब पढ्दाखेरि हामीले बुझेको थियौँ नि त। त्यस्तो हो, त्यही अनुसारले अब फर इक्जाम्पल हाम्रो अहिले रिसेन्ट तपाईँहरूको अहिलेको हाम्रो रिसेन्टली केस भनेको श्रीलङ्काको केस फर इक्जाम्पल त्यस्तै भएको के, त्यहाँ पनि नोटहरू धेरै छाप्यो, फिक्स कस्ट बढ्यो। फिक्स कस्ट बढ्दाखेरि अब ब्याङ्क स्याङ्कतिर त्यहाँतिर पनि अब त्यो पैसाहरू कम भयो, मान्छेहरूमा बढी पैसा भयो। अनि फेरि ब्याङ्कले बढी रेट लगायो, बढी रेटमा ब्याङ्कले पैसा अब किनकि ब्याङ्कको पनि लिक्विडिटी मेन्टेन गर्नु पर्यो, अनि ब्याङ्कले पैसाहरू बढी ल्याउनु पर्यो। बढी ल्यायो भने के अरे बढी रेट अफ इन्ट्रेस्ट, कस्ट अफ क्यापिटल भनेको बढी रेट अफ इन्ट्रेस्ट। त्यो भएर त अहिले हाम्रो नेपालको विभिन्न तपाईँहरूको अर्थात् वर्ल्ड लेभलकै भनौँ न ब्याङ्कको रेटहरू बढिरहेको नि त। फिक्स यदि तपाईँको फिक्स डिपोजिट एकाउन्ट छ भने तपाईँहरूले अब फिक्स डिपोजिट एकाउन्ट छ भने फिक्स डिपोजिट एकाउन्टमा अहिले कति 12-13-11-12% दिइरहेको छ कि परेन, नत्र पहिला त त्यति पनि थिएन। अनि फेरि यो डिभेन्चरहरूको मार्केट घटेको अनि म्युचुअल फन्डको मार्केट घटेको कारण पनि त्यही हो। किनकि 10बाट अहिले जस्तै म्युचुअल फन्ड तपाईँहरूले पर युनिट 10 छ अहिले नेपालमा फेस भ्याल्यु, तर अब हाम्रो त्यसको 10भन्दा किन्यो भने तपाईँहरूले अब जुनसुकैको म्युचुअल फन्ड किन्यो भने अब 2-3 महिनामा 8 रुपियाँ 7 रुपियाँ यस्तो पढिरहेको छ कि। त्यस कारणले यो मेन कारण भनेको उसको कारण यो तपाईँको फिक्स डिपोजिटमा बढी तपाईँहरू कस्ट अफ क्यापिटल दिन लाग्यो हो, त्यस्तै भनेको। त्यस कारणले अब अनि फेरि अनि त्यसपछि लोनहरू बढी त्यो सेन्ट्रल ब्याङ्कहरू, राष्ट्र ब्याङ्क त्यहाँतिर लियो तिनीहरूले लियो भने अनि फेरि कस्ट अफ क्यापिटल बढ्यो भने त्यसपछि सेयर मार्केटहरू डाउन हुन्छ कि। सेयर मार्केट डाउन हुनुको कारण जस्तो फर इक्जाम्पल अहिले इन्टरनेसनली लेभलमै सेयर मार्केटको पुरै घटेछ। यो कारण यही इन्फ्लेसनको कारण हो कि। अब जनरली हाम्रो नेपालमा एउटा अब के भन्छ फाइनेन्सियल मिनिस्टरको कारण र उसको असक्षम के भन्छ, यो त अब हाम्रो वर्ल्ड लेभलकै इकोनोमी यति कनेक्टेड भएको छ कि यो कनेक्सनको कारण हो कि। जस्तै अब वर्ल्ड लेभलकै हेर्नुहुन्छ भने तपाईँहरू सेयरको प्राइसहरू कति घटिरहेको, मार्चतिर त यति घटेको कि यति घटेको। अब जस्तै अब ठुल्ठुलो रिलायन्स इन्डस्ट्रीहरू अनि यिनीहरू जस्तो अब फेसबुक यस्तो यिनीहरू विभिन्न कुराहरूको जस्तो अब यो इलेक्ट्रोनिकको त खासै घटेको छैन, अरू कम्पनीजहरूको सेयर प्राइस घटेको है। यो त रह्यो हाम्रो आउट नलेज। फाइनेन्स लिभरेज भनेको के हो अनि यो कस्ट अफ क्यापिटल भनेको के हो, यो फाइनेन्स लिभरेज फिक्स कस्टको कुराहरूसँग हामीले एसोसिएट गरेर यसको लागि पढेको हो यो। अब यो त रह्यो हाम्रो फाइनेन्सको थ्योरी। अब हामी यस फर्मुलावाला अर्को एउटा भिडियोमा फर्मुला मात्र एउटामा थ्योरी मात्र अर्कोमा क्वेसन मात्र अर्कोमा लङ क्वेसन एउटामा सर्ट क्वेसन। अब सर्ट क्वेसनको लागि र लङ क्वेसनको थ्योरी त यो भइहाल्यो। अब अरू हामी न्युमेरिकलहरू गर्दै गरौँला। यस्तै भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब